हुन्छ, तपाईहरु मसँगै उत्पत्ति 39 अध्याय पल्टाउनुस्। उत्पत्ति 39 अध्याय, जेनेसिस 39। आज हामी एउटा महत्त्वपूर्ण विषय अध्ययन गरौँ, जवाफदेहिता र आशिष। उत्पत्ति 39 अध्यायमा हामी जाँदैछौँ। हाम्रो विषय छ जवाफदेहिता र आशिष। हामी 39 अध्यायको 1 र 2 पद पढ्नेछौँ। अनि युसुफ तल मिश्रमा लगिए अनि एकजना मिश्री मानिस पोतिफरले, जो फाराओका अफिसर अर्थात् अंगरक्षकहरूका प्रधान थिए, उनलाई इस्माइलीहरूको हातबाट किने, जसले उनलाई त्यहाँ ल्याएका थिए। अनि परमप्रभु युसुफको साथ हुनुहुन्थ्यो, अनि उनी उन्नतिशील मानिस थिए, अनि उनी आफ्नो मिश्री मालिकको घरमा थिए। र युसुफको बारेमा हामी अध्ययन गर्दैछौँ। युसुफ जीवनमा 2 पटक अन्यायमा परेका छन्। एक पटक बेचिए त एक पटक उनी कैद परे। एक पटक आफ्नै भाइहरूबाट बेचिए, दाजुभाइहरूबाट। एक पटक चाहिँ नै परदेशमा कैदमा परे। त दुवै पटक उनी निर्दोष थिए र उनी शान्त र शालीन थिए। दुवै पटक नै हामी त्यो देख्छौँ। बेचिँदाखेरि पनि ठुलो चाहिँ नै विद्रोह गर्ने, झगडा गर्ने गरेनन्। रुने काम गरेकै थिए भने सरको ठाउँमा। धेरै रोएका थिए आफ्नो दाजुहरूले बेच्दाखेरि। त्यो चाहिँ गरेको छ, तर त्यस्तो अभद्र अनि विद्रोह होइन। र पछिल्लो पालि पनि उनी शान्त र शालीन देखिन्छ। एकदमै विरोध गर्ने, विद्रोह गर्ने गरेनन् हैन। उनलाई थाहा छ अन्यायमा परेको हो। र यसरी हामी उनी दुवै पटक शान्त र शालीन हामी देख्छौँ। के कुराले यस्तो बनायो त? के कुराले युसुफलाई यस्तो शालीन बनायो त? किनकि उनी परमेश्वरलाई चिन्दथे। उनका पिताजी याकुब परमेश्वर भय मान्ने व्यक्ति हो र उनी पनि आफ्नो पिताजीबाट प्रेम पाएका, शिक्षा पाएका मानिस हुन् र उनले परमेश्वरलाई चिनेका थिए र परमेश्वरमा उनी विश्वास गर्दथे र परमप्रभु उनीसँग हुनुहुन्थ्यो भने यो बारम्बार यो दोहोरिएको छ। तपाईँ 39 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। अनि परमप्रभु उनको साथमा हुनुहुन्छ है। र उनले गरेका सबै कामहरू परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए है। र 2 पदले पनि भनेको छ, परमप्रभु उनको साथमा हुनुहुन्थ्यो। यसर्थ के कुराले यी सबै जटिल अवस्थामा युसुफलाई शालीन बनायो, शान्त बनायो है। जटिल अवस्थामा हामी शालीन हुनु, शान्त हुनु असल कुरा हो। परमेश्वरलाई मनपर्छ। अहिले हामी विश्वव्यापी रूपमै कोरोनाद्वारा सङ्क्रमित भएको अवस्था छ। हाम्रो देशमा पनि व्यापक रूपमा बढिरहेछ र अहिलेसम्मकै सबैभन्दा धेरै 4300 जति सङ्क्रमितहरूको सङ्ख्या बढाएको छ। र तीमध्ये ठुलो सङ्ख्यामा काठमाडौँमै सङ्क्रमितहरू बढाएको छ। यसले गर्दा हामी धेरै जोखिममा छौँ। तैपनि हामी शालीन हुन सक्छौँ, शान्त हुन सक्छौँ। यी सबै अवस्थामा आत्तिनु पर्दैन। यस प्रकारले हामी देख्छौँ कि परमप्रभु उनको साथमा हुनुहुन्थ्यो र फलस्वरूप उनले गरेका कामहरूमा उनी सफल भए है। र 3 पदमा हामी त्यही कुरा पाउँछौँ। उनले जे गरे उनी सफल भए। र त्यस्तै गरी हामी 23 पदमा पनि त्यो कुरा हामी पाउँछौँ। 39 अध्यायको 23 पदमा, झ्यालखानामा हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हेर्दैनथे, किनभने परमप्रभु उनको साथमा हुनुहुन्थ्यो र उनले जे गर्थे त्यो काम परमप्रभुले सफल तुल्याइदिनुहुन्थ्यो। यो प्रकारले युसुफ शालीन थिए, शान्त थिए। सबै अवस्थामा उनी धैर्यवान थिए है। उनले जे गरे त्यसमा उनी सफल भए। यसर्थ यो हाम्रो लागि ठुलो पाठ हो। सङ्कटको समयमा हामी कसरी बिहेभ गर्ने हैन, कसरी हामीले व्यवहार गर्ने, त्यो हाम्रो लागि ठुलो पाठ हो। र यस प्रकारले हामी देख्छौँ 2 पदमा कि परमप्रभु उनको साथमा हुनुहुन्थ्यो।
यो ठुलो रहस्य चाहिँ यहाँनिर छ उनको सफलताको। र उनको बारेमा लेखिया छ उनी चाहिँ प्रगतिशील उन्नतिशील मानिस थिए भनेको छ। र उनले जे काम गरे त्यसमा सफलता हासिल गरे है। र यसरी सबै समय परिस्थिति बिचमा चाहिँ नि उनले कसरी जिउने त्यो कुरा परमेश्वरबाट सिकेका थिए। यो अत्यन्तै हाम्रो लागि ठुलो आशिष हो। र 5 पदमा हामी देख्छौँ अनि यस्तो भयो जुन बेलादेखि तिनले युसुफलाई आफ्नो घर र आफ्नो सबै थोकमाथि अधिकारी तुल्याए त्यस बेलादेखि परमप्रभुले युसुफको कारणले त्यस मिश्रीको घरलाई आशिष दिनुभयो। अनि परमप्रभुको आशिष घरमा र खेतबारीमा भएका तिनका सबै थोकमाथि रह्यो। यसर्थ परमेश्वरले मिश्री घरलाई आशिष दिनुभयो। जुन घरमा उनी बस्थे त्यस घरमा परमेश्वरले आशिष दिनुभयो, किनभने त्यहाँ परमेश्वर युसुफको साथ हुनुहुन्थ्यो र युसुफको सबै कामहरूमा उहाँले आशिष दिनुभयो। त्यस कारणले गर्दाखेरि जसरी अब्राहमसँग परमेश्वरले करार बाँध्नुभएको थियो कि जसले तिमीलाई आशिष दिन्छ तिमी आशिष उनीहरू आशिषित हुनेछन्, जसले तिमीलाई श्राप दिन्छ उनीहरू श्रापित हुनेछन्। त्यस्तै जस्तो युसुफलाई आशिष दिए त्यस घरले, पोतिफरले विश्वास माने, सद्भाव राखे, राम्रो व्यवहार गरे, त्यसको परिणाम राम्रो भयो र त्यस मिश्रीको घर राम्रो भयो, आशिषित भयो। यस कारणले गर्दाखेरि युसुफसँग गरिएको व्यवहार कारण त्यस घरलाई आशिष दिएको हो। आज हामी यस देश नेपालमा थोरै विश्वासीहरू छौँ र हामी विश्वासप्रति असल व्यवहार गरे बापत परमेश्वरले यस देशलाई आशिष दिन सक्नुहुन्छ। र हामी परमेश्वर इच्छा यही देख्छौँ स्पष्ट रूपमा कि उहाँका जनहरूलाई प्रेम गर्दा त्यो राष्ट्रले त्यो देशले आशिष पाउँछ। तर जब सतावट दिइन्छ विश्वासीहरूलाई, दुःख दिइन्छ, त्यो देशलाई श्राप पाउन सक्छ, दण्डित हुन सक्छ। यो कुरा हामीले युसुफको जीवनमा पनि हामी देख्छौँ र सबै ठाउँमा हामी त्यो देख्छौँ। चाहे इस्राएलप्रति गरिएको व्यवहारमा होस्, चाहे इसाईहरूप्रति गरिएको व्यवहारमा होस्, परमेश्वरले त्यो व्यवहारको आधारमा त्यस देशलाई, जातिलाई आशिष दिनुहुन्छ। र 6 पदमा लेखिया छ अनि तिनले आफूसँग भएका सबै थोक युसुफको हातमा छोडिदिए। आफूले खाएको रोटी बाहेक तिनीसँग भएको कुनै कुराको विषयमा तिनलाई थाहा हुँदैन थियो। अनि युसुफको जिउडाल राम्रो र हेर्नमा सुन्दर थियो। र यस प्रकारले युसुफ अत्यन्तै भरोसायोग्य मानिस थिए र साह्रै जवाफदेही मानिस थिए। जवाफदेही हुनु एकदमै आवश्यक छ। जवाफदेही भनेको आफूले पाएको जिम्मामा विश्वासयोग्य हुनु र त्यसको रिपोर्टिङ गर्नु, त्यसको लेखा दिनु, हिसाब दिनु, त्यसलाई जवाफदेहिता भनिन्छ। जवाफदेहिता भनेको जवाफ दिने होइन। अब मैले जिम्मा परमेश्वरबाट पाएको, परमेश्वरलाई मैले जवाब दिन्छु, मान्छेलाई जवाब दिनु पर्दैन, त्यो होइन। हामी सबैजना एकअर्काप्रति जवाबदेही हुन सिक्नुपर्छ। आफ्नो बुवाआमा प्रति जवाबदेही, आफ्नो श्रीमानप्रति जवाबदेही, आफ्नो हाकिमप्रति जवाबदेही, आफ्नो अगुवाप्रति जवाबदेही, जसले जिम्मा दिएको त्यो व्यक्तिप्रति जवाबदेही। जवाबदेही त धेरै महत्त्वपूर्ण छ। युसुफ किन यसरी विश्वज्ञ सेवक मानिए त? उनमा जवाफदेहिता थियो है। यसर्थ आफूले खाएको रोटी बाहेक कुनै कुरामा मालिकले चासो राख्दैन। युसुफले गर्छ, युसुफले ठिक गर्छ, युसुफ ठिक मान्छे हो, कति ठुलो भरोसा। खालि रोटीमा मात्रै, रोटीको स्वाद के कस्तो छ हैन, खानाको स्वाद के कस्तो छ, त्यो बाहेक अरू कुरामा कुनै वास्ता गर्दैनथे। यसरी हामी देख्छौँ कि फलस्वरूप मालिकले उनको जिम्मामा सारा घर व्यवहार छोडिदिएको देखिन्छ र उनको धेरै घर व्यवहार देखिन्छ। घरमा खेतबारीदेखि लिएर उनको वस्तुभाव ठुलो चाहिँ नि उनको चाहिँ नि त्यो किसिमको कृषि व्यवसाय देखिन्छ। अरू पनि नोकर चाकरहरू देखिन्छ। यो सारा घर व्यवहार, बिजनेस जे थियो है,
त उनी खालि आफ्नो खानालाई मात्र विचार गर्थे, बाँकी कुरा सबै युसुफले हेर्थे र पोतिफर अन्य मामिलामा केही जान्दैनथे भनेछ 8 पदमा, केही थाहा हुन्न थियो 8 पद। तर उनले अस्वीकार गरेर आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस् मेरा मालिकले घरमा मसित के छ केही जान्नुहुन्न अनि उहाँले आफ्नो सबै थोक मेरो हातमा सुम्पुनु भएको छ। कति ठुलो भरोसा, किनकि युसुफमा त्यो जवाबदेहिता थियो है, त्यो रेस्पोन्सिबिलिटी हैन, जवाबदेहिता है, त्यो किसिमको चाहिँ नि भएको कारणले सबै कुराहरू युसुफमा सुम्पिदिएका थिए। कहाँ सुन छ, कहाँ चाँदी छ हैन, कहाँ चाहिँ पैसा राखेको छ, कहाँ के छ, सबै कुरा युसुफको हातमा छ। युसुफले जे भन्छ त्यो त्यही हुन्छ। कति ठुलो भरोसायोग्य हैन मान्छे, कति ठुलो विश्वसनीयता हामी युसुफमा पाउँछौँ। र हामी देख्छौँ कि यस क्रममा हामी देख्छौँ कि युसुफलाई पनि परीक्षा भयो, परीक्षा आयो। जसरी धेरै मानिसहरूलाई परीक्षा आउँछ, विश्वासीजनहरूलाई पनि परीक्षा आउँछ। र हामी देख्छौँ 7 पदमा कि उनका मालिकले उनीसँग गलत व्यवहार गर्न आग्रह गरेकी थिए, फकाएकी थिए। यो सबै चाहिँ भइरहेको अवस्था छ। तर हामी देख्छौँ कि 9 पद उनले भनेको छ, यस घरमा मभन्दा ठुलो अरू कोही छैन अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक पनि मबाट रोकेर राख्नुभएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्नु र परमेश्वर विरोधमा पाप गर्न सक्छु र? यसर्थ पोतिफरकी पत्नी निश्चित रूपमा सुन्दरी थिए, युवा पनि थिए है। त एउटा युवा जो हेर्नमा सुन्दर थिए, युसुफ 6 पदको अन्तिममा लेखेको छ, युसुफको जिउ डाल राम्रो र हेर्नमा सुन्दर थियो र उनीप्रति आकर्षित भएको र उनलाई चाहिँ फकाएको कुराहरू छ। तर उनले भनेको छ, यति ठुलो दुष्टता म कसरी गर्न सक्छु है। त उनले भनेको 9 पदमा अन्तिममा, त कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वर विरोधमा पाप गर्न सक्छु र है। यसर्थ युसुफमा जुन किसिमको विश्वसनीयता थियो त्यो हामी सबैको लागि उदाहरण हो है। र परस्त्रीगामी ज्यादै ठुलो दुष्टता हो। एक आफ्नो मालिक विरुद्धको अपराध, अर्को आफ्नो परमेश्वर विरुद्धको अपराध, यो दोहोरो अपराध है। यो चाहिँ नै डरलाग्दो कुरा थियो। मालिकले उनकी पत्नी बाहेक सबै थोकको जिम्मा युसुफले दिएका थिए। र मालिकको त्यो भरोसा विरुद्धको धोका अनि सर्वव्यापी परमेश्वर विरुद्धको अपराध थियो यो परस्त्रीगामी पाप, यो समस्या। फलत उनले आफ्नो नैतिकता विरुद्धको काममा हात हालेनन्, किन यो कार्य युसुफको दृष्टिमा दुष्टता थियो। कति राम्रो कुरा छ। युसुफले अत्यन्तै थोरै काम देखे, दुष्टतापूर्ण देखे। उनी युवा हुन्, जवान मानिस हो, तर उनी परमेश्वर इच्छा जान्दथे, नैतिकता जान्दथे। र यस प्रकारले उनले त्यस अपराधको सामना गरे, त्यस दुष्टताको उनले सामना गरे र उनले त्यस पापमा उसले आफूलाई फस्न दिएन। र हामी देख्छौँ कि यो किसिमको स्थिति थियो। यसो भएको हुनाले हामी 10 देखि 18 पद खण्डमा यो देख्छौँ कि युसुफको यो बलियो दृढता सामु पोतिफरको पत्नीको जुन परीक्षा हो त्यो विफल भयो। परमेश्वरलाई धन्यवाद होस् कि युसुफ परमेश्वरको छोरा विजयी भए। ज्यादै विदेशिएको, ज्यादै टाढा होइन, मिसर देशमा एक्लो बस्नु परेको छ। बुवाआमा कहाँ हो, दाजुभाइ कहाँ हो, र उनीहरूको घरमा त्यो प्रकारले बस्नु परेको छ। त्यसमा पनि यति ठुलो परीक्षा उसलाई आएको छ, यति ठुलो खतरा चाहिँ उसलाई आइपरेको छ। र हामी देख्छौँ कि उनी विजयी भए र पोतिफरकी पत्नी विफल भई। तर के भयो, त्यसले मुद्दा बनाइयो र उनी विरुद्ध झुटो आरोप लाग्यो। हेर्नुहोस्, तपाईँले ल्याउनु भएको हिब्रू दासले ममाथि हातपात गरेको छ। हेर्नुहोस्, प्रमाणस्वरूप कपडा मसँग प्रमाणस्वरूप उसको कपडा छ
र हामी देख्छौँ यो कुराले गर्दाखेरि पोतिफर ज्यादै रिसाउनु स्वाभाविक हो अघि, किनभने यो ठुलो धोका थियो, यो ठुलो चाहिँ या यो ज्यादै चाहिँ धोका हुन्थ्यो। यसो भएको हुनाले हामी देख्छौँ कि उनीमाथि झुटो आरोप लगाइयो र अन्ततः उनी कैद परे। कुनै बदमासी गरेर, दुष्टता गरेर होइन, कैदमा जानु त्यो ठिकै छ, तर कुनै काम नगरी वा भने बदमासी नगरी, दुष्टता नगरी, कैद लायक काम नगरी कैद जानु चाहिँ भनेको यो साह्रै मन दुख्ने कुरा हो, दुःखद कुरा हो। त युसुफको मन कति दुख्दो हो होइन, कति दुखेको होला। तर उनी जवानीको अभिलाषाबाट भागे है। दोस्रो तिमोथी 2:22 लेखेको छ उनी है जवानीको अभिलाषाबाट भागे र यो उचित थियो। उसका निम्ति उनले यो बरु महँगो मूल्य चुक्ता गरे, तर त्यस परीक्षामा उनी फसेन। महँगो मूल्य उनले चुक्ता गरेको हो, उनी कैद जानु पर्यो। सायद उनी चाहिँ कैदभित्र पनि सायद उनी ठिङ्गुरामा परे, किन यो चाहिँ ज्यादै डरलाग्दो राजद्रोही मुद्दा जस्तो यो बनाइएको छ, यो ठुलो केस बनाइएको छ। त्यस कारणले देशका राजद्रोहीहरू सँगसँगै उनलाई पनि त्यहाँ हालिएको छ। यसर्थ यो ठुलो अपराध रूपमा मानिएको छ, किन एउटा पोतिफर उच्च अधिकारी हो, उनको श्रीमती विरुद्धको जुन यो आक्रमण हो, हातपात हो, यसलाई सानो केस लिइयो र यस कारणले गर्दाखेरि उनले यो भारी कष्ट चाहिँ नै भोग्नु पर्यो है। यस कारणले गर्दाखेरि हामी देख्छौँ कि युसुफ विरुद्ध बलात्कारको अभियोग लगाइयो र यो ज्यादै ठुलो अपराध मानिन्थ्यो तात्कालीन समयमा पनि। एउटा उच्च परिवारको, उच्च व्यक्तिको पत्नीमाथिको जुन एउटा बलात्कारको चाहिँ प्रयास मानियो, यो ज्यादै ठुलो अपराध मानियो। यसर्थ उनलाई यो राजद्रोहको आरोप लगाइएको छ र अरू अपराधीहरूसँग उसलाई राखेको छ, राजद्रोहीहरूसँग उसलाई राखेको छ। तर यही कैद फिरौन कहाँ देखा पर्ने एउटा अवसर बन्यो है र परमेश्वर भय मान्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइको निम्ति काम गर्दछन्। तपाईँ रोमी 8:28 हेर्न सक्नुहुन्छ। रोमी 8:28 साह्रै सुन्दर पद हो, हामी सबैले याद गर्नुपर्ने होइन, मनमा याद गर्नुपर्ने। यो पदमा लेखिएअनुसारै युसुफको जीवनमा भयो। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूको निम्ति जो उहाँकै मनसायअनुसार बोलाइएका छन्। यसो भएको हुनाले परमेश्वरले युसुफको जीवनमा आशिष दिनुभयो। युसुफ यद्यपि अन्यायमा परे, यो किसिमको अवस्थामा परे, तर यो चाहिँ उनको लागि भलाइमा परिणत भयो, किन यही घटना चाहिँ नै उनी फिरौन कहाँ देखा पर्ने अवसर रूपमा परिणत भयो। र 21 हामी पढ्छौँ, 39:21। तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो, उनीप्रति दया देखाउनु भयो अनि उनलाई झ्यालखानाका हाकिमको दृष्टिमा कृपाको पात्र तुल्याउनु भयो। उनी जहाँ गए तापनि अन्ततः उठाइएका छन्। चाहे पोतिफर घरमा, दासहरूमा उनी सबैभन्दा माथि पुगे, चाहे कैदमा, र कैदमा पनि सबैभन्दा माथि। त परमेश्वरले विश्वसयोग्य व्यक्तिहरूलाई यसरी अनुग्रह गर्नुहुन्छ है। एकाउन्टेबिलिटी भएको व्यक्ति अथवा विश्वसनीयता वा जवाफदेहिता भएको व्यक्ति सबै ठाउँमा सफल हुन्छ र परमेश्वरले युसुफलाई सफल पार्नुभयो। परमेश्वरले युसुफलाई त्यस पीडामा रहिरहन दिनु भएन। अब क्रमिक रूपमा उनको वास्तविकता जेलरलाई पनि थाहा भयो कि उनी झुटो मुद्दामा फसाइएको हो र उनी इमान्दार छन् र उनी कैदमा पनि सबभन्दा माथि पुर्याइए कि अब ऊ सजिलैसँग भित्र बाहिर गर्न सक्ने भए। मानव कि उनी कैदी नै जस्तो थिएन। त्यसरी परमेश्वरले परिस्थितिलाई बदली गरिदिनु भयो र यी सबैबाट परमेश्वरले एउटा उद्देश्यको निम्ति उनलाई खार्दै हुनुहुन्थ्यो। किन परमेश्वरले युसुफलाई त्यहाँ राख्नुभयो?
किन युसुफ त्यसरी परे, अनाहकमा झुटो मुद्दामा उनी किन फसे त? परमेश्वरले यी सबैबाट उनलाई एउटा उद्देश्यको लागि तयारी पार्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ हामी जान्दैनौँ मेरो जीवनमा के हुँदैछ, किन यो हुनु दिइन्छ, तर परमेश्वर सर्वज्ञाता हुनुहुन्छ, उहाँलाई थाहा छ कि उहाँले एउटा उद्देश्य राख्नु भएको छ हाम्रो लागि। त्यस मुताबिक नै अहिलेको परिस्थिति, वर्तमान परिस्थिति अघि बढिरहेछ भन्ने कुरा हामीलाई कहिलेकाहीँ थाहा नहुन सक्छ। र भजन सङ्ग्रह हामी 105 जानेछौँ, 17देखि 22 पद पढ्नेछौँ। उहाँले उनीहरूको एउटा मानिसलाई पठाउनुभयो, अर्थात् युसुफलाई, जो कमराको रूपमा बेचिएका थिए। तिनीहरूले साङ्लाले बाँधेर उनका पाउहरूमा चोट पुर्याए। उनको प्राण फलामको बन्धनभित्र पर्यो। जबसम्म उहाँको वचन पुरा भएन तबसम्म परमप्रभु वचनले उनलाई खार्यो। यो प्रकारले उनी मिश्र देशमा बेचिन अघि पनि यसरी नै फलामको साङ्लाद्वारा बाँधिएर हैन मिश्र देशको दासको बजारमा लगेर बेचिएको देखिन्छ। कति कठिनाइहरू उसले भोगिरहेथे त्यस बेला पनि। र 20 पद लेखेको छ, राजाले पठाइकन उनको बन्धन खोले, जाति जातिका शासकले उनलाई मुक्त पारियो भनेको छ हैन। यो प्रकारले उनी कैदमा परे, फलामको चाहिँ साङ्लामा परे, तर फिरिउन मिश्री राजाले उनलाई छुटकारा दिने अवस्था सृजना परमेश्वरले गर्नुभयो। र त्यस्तै 21-22 तिनले उनलाई आफ्नो घरका मालिक तुल्याए, आफ्नो सारा सम्पत्तिमाथि शासक बनाए। उनले तिनका शासकहरूलाई आफ्नो इच्छा अनुसार कैद गरून् र तिनका बुढा प्रधानहरूलाई बुद्धि सिकाउन् भनेर। यो प्रकारले परमेश्वरले अनेक परिस्थिति भएर युसुफलाई लानुभयो र ती सबै बिच परमेश्वरले एउटा काम गर्दै हुनुहुन्थ्यो। जुन कुरा हामी 105:9 पदमा पाउँछौँ कि जबसम्म उहाँको वचन पुरा भएन तबसम्म परमप्रभुको वचनले उनलाई खार्यो, र उनलाई खार्ने काम गरिरहनु भएको थियो। र हामी 22 र 23 पदमा पाउँछौँ, उत्पत्ति 39को 22-23मा, अनि झ्यालखानाका हाकिमले झ्यालखानामा भएका सबै कैदीहरूलाई युसुफको हातमा सुम्पे। अनि तिनीहरूले त्यहाँ जे पनि गर्थे त्यो गर्नेवाला उनी नै हुन्थे। उनको इच्छा बिना केही हुँदैन। युसुफलाई झ्यालखानामा पनि उच्च पदमा पुर्याइए, त्यो अवस्थामा ल्याइयो। झ्यालखाना हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हेर्दैनथे, किनभने परमप्रभु उनको साथ हुनुहुन्थ्यो र उनले जे गर्थे त्यो काम परमप्रभुले सफल तुल्याइदिनुहुन्थ्यो। कति अचम्म कुरा। फिरौनको घरमा पनि पोतिफर घरमा त्यही भयो। त उनका मालिकले केही कुरामा चिन्ता गर्दैनथे, सबै कुरामा उनलाई अधिकारी बनाइयो। सुन चाँदी सबै खाले आय व्यय हिसाब किताब के छ, यी सबै कुराको चिन्ता गर्नु पर्दैन थियो। किन युसुफ विश्वसनीय मानिस थिए, जवाफदेही थिए, एकाउन्टेबिलिटी भएको मान्छे थियो है। मैले के रेकर्ड मैले के हिसाब दिनुपर्छ हैन, चाहिँ मैले कसलाई जवाफ दिनुपर्छ भन्ने खालको हो हैन। त उनले यस प्रकारले जवाफदितापूर्ण जीवन बिताए। फलस्वरूप उनी कैदमा पनि यसरी उच्च स्थानमा पुर्याइयो र उनको जिम्मामा कुनै किसिमको शङ्का गर्ने ठाउँ थिएन। यसरी जवाफदेहिताले व्यक्तिलाई प्रत्येक ठाउँमा आशिषित बनाउँछ। आजको पाठ यही हो, जवाफदेहिता र आशिष। युसुफ जवाफदेही बने। कुनै काम दिएको छ, हस बन्ने हो, जे भनिएको छ त्यही अनुसार गर्ने हो। मैले गरेँ, सबै सम्पन्न भयो, यो भयो, समस्या यो आयो, चुनौती यो आयो, परिणाम यो आयो, सबै बताउने हो। यो किसिमको स्वभाव युसुफमा थियो, जवाफदेहिता। यसरी जवाफदेहिताले व्यक्तिलाई प्रत्येक ठाउँमा आशिषित बनाउँछ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, तपाईँ जवाफदेही हुनुहुन्छ, यसले राम्रो परिणाम ल्याउँछ। तपाईँको हाकिम खुसी हुन्छ, तपाईँको श्रीमान खुसी हुन्छ, तपाईँको श्रीमती खुसी हुन्छ, तपाईँ बुवा आमा खुसी हुन्छ, राष्ट्र खुसी हुन्छ, जनता खुसी हुन्छन्। यसर्थ सफलताको कडी भनेको जवाफदेहिता हो। आजको हाम्रो विषय छ जवाफदेहिता र आशिष। र सफलताको कडी के त भन्दाखेरि जवाफदेहिता।
युसुफको जवाफदेहीका कारण उनी पुनः उचालिए। उनी झुटा आरोपमा कैद पठाइयो, तैपनि फेरि उनलाई उठाइयो। यसरी जालखानामा उनी कैदीहरूको भण्डारी बने। सम्पूर्ण कैदीहरू उनको हातमा सुम्पियो र जालखानाका हाकिमले उनीमाथि भरोसा राखी उनको जिम्माका कामहरूमा कुनै पनि हेर्दैनथे भनेको छ। कति अचम्मको जीवन उनले बितायो। अन्ततः युसुफ उनको जवाफदेहीका कारण मिश्र देशका अधिपति समेत बने। हैन, मिश्र देशको राजाको अधिपति बने अथवा प्रधानमन्त्री बने। आजको भाषामा भन्ने हो भने कि देशको सम्पूर्ण सञ्चालन, व्यवस्थापन, भण्डारण, वितरण जे छ, अर्थमन्त्री पनि उनै, हैन, प्रधानमन्त्री पनि उनै, हैन, प्रशासक पनि उनै। त्यो ठाउँ पुग्नु सानो कुरा थियो, हैन। युसुफ त्यहाँसम्म पुग्यो। त यो सबै किन त भन्दा उनको जवाफदेहीताको कारणले। त्यसरी जवाफदेहीताले जीवनमा आशिष ल्याउँछ। र आजको हाम्रो विषय यही हो, जवाफदेहीताले आशिष ल्याउँछ। हामी साना साना जिम्मा भए पनि, साना साना काम भए पनि त्यो किन नहोस्, हामी विश्वसनीयतापूर्वक काम गर्नु, परमेश्वर भय राख्दै काम गर्नु असल कुरा हो। यसको परिणाम राम्रो हुन्छ। र परमेश्वर वचन लेखिया छ कि हाम्रो मालिक अगाडि नभए तापनि परमेश्वर डर राखेर हामीले काम गर्नुपर्छ। मालिकको आँखा अगाडि मात्रै होइन, पछाडि पनि हामी त्यसरी नै विश्वसनीयतापूर्वक काम गर्नुपर्छ। आज सारा विश्व भ्रष्टताले भ्रष्ट भएको अवस्था छ, जहाँसुकै भ्रष्टाचारको कुरा छ। तर हामी क्रिस्चियनहरू भ्रष्टाचार मुक्त हुनु जरुरी छ, इमान्दारी हुनु आवश्यक छ। र परमेश्वरले चाहनु भएको जीवन यही हो कि हामी पृथ्वीमा नुन हौँ, कि पृथ्वीमा हामी ज्योति हौँ। यो कसरी सम्भव छ? युसुफ जस्तै जिएर, जसले परमेश्वर भय माने र प्राप्त जिम्मेवारीलाई जवाफदेहीतापूर्ण रूपमा सम्पन्न गरे। जहिले पनि एकाउन्टेबल थियो, उनमा एकाउन्टेबिलिटी थियो, जवाफदेहीता। फलस्वरूप उनी मिश्र देशको अधिपति बने र यसको फलस्वरूप सम्पूर्ण इस्राएलीहरूले पनि मिश्र देशमा त्यो महानिकालको अवस्थामा चाहिँ बडो ठुलो आशिषका भागीदार भए। त्यति मात्र होइन, व्यापक रूपमा इस्राएलीको जनसङ्ख्या मिश्र देशमा बढ्ने अवसर पायो। एउटा ठुलो भूभाग नै गोसेन प्रदेश, जहाँ प्रशस्त घाँसहरू हुन्थ्यो, खेतीपाती हुन्थ्यो, वस्तुभाव पशुपालन हुन्थ्यो, त्यो भूभाग पाए। र यसरी परमेश्वरले एउटा व्यक्तिलाई पठाउनु भयो मिश्र देशमा, जसद्वारा उहाँले आफ्नो महान उद्देश्य पुरा गर्नुभयो। किनकि अब्राहमबाट राष्ट्र बनाउने उहाँको योजना हो, जुन राष्ट्रबाट सारा इस्राएलले मात्र होइन सारा विश्वले आशिष पाउन् भन्ने उहाँको योजना थियो। र त्यो योजना युसुफमा पुरा भयो। र विभिन्न परिस्थिति र विभिन्न जटिलता भएर गए, विभिन्न कालखण्ड बीच, तर यी सबै बीच उनी खडा भए। फलस्वरूप परमेश्वर उद्देश्य पुरा भयो। युसुफले यीशु ख्रीष्टको पनि चित्रण दिन्छ। जस्तै युसुफ परमेश्वर आफ्ना बुवाका प्रिय थिए, यीशु ख्रीष्ट परमेश्वरको प्रिय पुत्र हुनुहुन्छ। र जसरी युसुफलाई आफ्नो दाजुभाइहरूले बेचे, यीशु ख्रीष्टलाई पनि बेचे 30 चाँदी टुक्रामा। र जसरी युसुफ विभिन्न परिस्थितिहरूमा परीक्षाहरूमा खडा भए, यीशु ख्रीष्ट पनि खडा हुनुभयो। र जेलसम्म परे युसुफ, भारी कष्टमा उनी परे, यीशु ख्रीष्ट पनि क्रुससम्म टाँगिनु भयो। युसुफ अन्ततः मिश्र देशको अधिपति भए, सर्वेसर्वा भए। त्यसैले यीशु ख्रीष्ट राजाको राजा, प्रभुको प्रभु बन्नुभएको छ। युसुफले यीशु ख्रीष्टको पनि चित्रण दिँदछ। कति सुन्दर कुरा। यसर्थ युसुफ जस्तै हामी बन्न सक्छौँ। र युसुफ हाम्रो लागि उदाहरण हो। र एकाउन्टेबिलिटी एन्ड ब्लेसिङ, होइन, जवाफदेहीता र आशिष हामीले युसुफको जीवनबाट सिक्छौँ। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, हामी वचन खण्डलाई हामी यसमा अन्त गर्नेछौँ।